नमस्कार आदरणीय दर्शक वृन्दहरु पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। कृपया तपाई क्रिकेट प्रेमी हुनुहुन्छ र नेपाली क्रिकेट जगतलाई माया गर्नुहुन्छ भने हाम्रो युट्युब च्यानललाई अवश्य पनि एक सब्स्क्राइब लाइक शेयर गर्न पनि नभुल्नु होला। आज मैले तपाईलाई जानकारी दिदैछु, यो महत्त्वपूर्ण जानकारी रहेको छ। टी20 विश्वकप एसिया छनोटको लागि नेपाली टोलीको घोषणा भएको छ र कुन खेलाडीले टिममा स्थान बनाउन सफल भएका छन् यसको बारेमा मैले पूरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ अवश्य पनि दिनुहुनेछ र लाइक सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। सन् 2020 अस्ट्रेलियामा आयोजना हुने आइसिसी टी20 विश्वकप क्रिकेटको छनौट अन्तर्गत जुलाई 22 28 सिङ्गापुरमा हुने एसिया फाइनल छनौट प्रतियोगिताको लागि नेपाली राष्ट्रिय टोलीको घोषणा भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय टोलीको घोषणा भएको हो। टोली छनौट सम्बन्धमा आम समर्थकको प्रश्न र जिज्ञासा मेटाउनको लागि यस पटक पत्रकार सम्मेलन गर्दै टोली घोषणा गरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त प्रशिक्षक उमेश पटवालका अनुसार नेपाली टोलीमा पर्न सफल रहेका खेलाडीहरू यस प्रकारका छन्। पारस खड्का कप्तानको भूमिका निर्वाह गर्नेछन्। उपकप्तान ज्ञानेन्द्र मल्ल, शरद बेस्वाकर, बसन्त रेग्मी, विनोद भण्डारी, सोमपाल कामी, करण केसी, प्रदीप ऐरी, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, अविनाश बोहरा, पवन सराफ, त्यस्तै गरी रोहित कुमार पौडेल, ललित नारायण राजवंशी रहेका छन्। त्यस्तै गरी वैकल्पिक तर्फ पनि कुशल भुर्तेल, सुसन भारी, आरिफ शेख, जितेन्द्र मुखिया रहेका छन्। प्रशिक्षक उमेश पटवाल रहेका छन्। प्रतियोगितामा नेपालले 23 जुलाईमा कतारसँग, 24 जुलाईमा मलेसियासँग, 27 जुलाईमा कुवेतसँग र 28 जुलाईमा सिङ्गापुरसँग खेल्नेछ। प्रतियोगिताको सबै खेल इन्डियन एसोसिएसन क्रिकेट मैदानमा हुनेछन्। नेपाली समयअनुसार पहिलो खेल 7:45 बजे बिहान र दोस्रो खेल 12:15 बजे सुरु हुनेछ। प्रतियोगिताको शीर्षस्थानमा रहने टिम युएईमा हुने आइसिसी ग्लोबल टी20 क्वालिफायरमा छनौट हुनेछ। 14 टिम सहभागी ग्लोबल टी20 क्वालिफायरबाट उत्कृष्ट 6 टिमले अस्ट्रेलियामा हुने विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्न सक्नेछन्। आदरणीय दर्शकवृन्दहरू, अवश्य पनि क्वालिफायरमा राम्रो प्रदर्शन गर्न सक्नेछ नेपाली टिमले। हार्दिक बधाई छ, जित निकाल्न सकोस् 100% र ग्लोबल टी20 क्वालिफायरमा पनि 14 मध्येबाट 6 टिममा पर्न सकोस्। हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना नेपाली क्रिकेट टिमलाई। सबभन्दा पहिला अग्रिम शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। तपाईँ पनि कमेन्ट बक्समा आफ्नो शुभकामना दिन नभुल्नुहोला र नेपाली टिम छनौट भएका छन् र तपाईँलाई कस्तो लाग्यो टिम सेलेक्सन र यसको बारेमा पनि प्रतिक्रिया दिन नभुल्नुहोला।